संसद स्वाभाविक रूपले यसमा जनताको आवाज प्रतिनिधित्व हुनुपर्छ र संसदको नेता मूल रूपमा प्रधानमन्त्री नै हो। बहुमत सांसदहरूको प्रतिनिधित्व जसले गर्छ सरकार प्रधानमन्त्री नै संसदको नेता हो। दुनियाँभरि स्थापित सिद्धान्त हो। साथसाथै सरकारले चाहिँ बिजनेस दिनुपर्छ, सरकारले संयमता साथ यसलाई अगाडि लानुपर्छ, सफल बनाउनुपर्छ। साथसाथै प्रमुख प्रतिपक्षले चाहिँ यसलाई यो संसदलाई सार्थक बनाउनेमा सँगसँगै भूमिका रहन्छ। हाम्रो प्रवृत्ति हाम्रो संस्कृति बनेन, त्यसो गर्दा सस्तो लोकप्रियताका लागि बजारमा के बिक्छ, के बढी त सामाजिक सञ्जालहरूमा ट्रेन्डिङ हुन्छ, त्यस्ता के प्रचार हुन्छ, त्यस्ता कुरा बोल्ने, इतिहासलाई बिर्सिदिने, संस्थागत मेमोरीहरू संस्थागत सम्झनाहरू नहुने। राज्य त एउटा निरन्तरता हो, संरचना हो, संस्था हो। त्यसका प्रतिनिधि पात्रहरूले गर्ने कामहरू एउटा सिद्धान्तमा, एउटा विधिमा, एउटा संस्कृतिमा हुन्छन् भन्ने कुरा हामी बिर्सने र आफूले चाहिँ सस्तो तत्काल आफू कहाँ छ त्यो मात्रै बोलिदिने पनि हामी गर्दा रहेछौँ। एकल खालका देशहरू, एउटै पहिचान खालका, एकल भाषा, एकै जाति, एकै संस्कृति, अलि बढी एकरूपता छन्। हाम्रो त्यसो होइन। विभिन्न सभ्यताहरू मिलेर बनेको देश हो, जहाँ आपसी सद्भाव, सामाजिक सद्भाव, दसैँको टीका मुस्लिमहरू सँगै बसेर लगाएर छ। मुस्लिमहरूको पर्वहरू हामी चाहिँ हिन्दू पृष्ठभूमिका साथीहरूले, नागरिकहरूले मनाइरहेको हुन्छ। अरू विभिन्न जाति समुदायका संस्कार संस्कृतिसँगै मनाउने, सेलिब्रेट गर्ने खालको गर्छ। यो हाम्रो मिलनको संस्कृति, सद्भावको संस्कृति हो। यसलाई प्रवर्धन गर्ने हाम्रो प्रयत्न। त्यसको अर्थ कि चाहिँ अलि बहुसङ्ख्यकले मान्नेलाई अरूले मानिदिएपछि मात्रै प्रवर्धन होइन। अल्पसङ्ख्यकहरूका अधिकारहरू, अल्पसङ्ख्यकका भावनाहरूलाई पनि यो राज्यको हो, सम्पत्ति हो, राज्यको मूल प्रवृत्ति हो भनेर त्यसलाई आत्मसात गर्ने, राज्य निर्माण गर्ने। सम्माननीय सभामुख महोदय, हामी ऐतिहासिक नयाँ संविधान जारी भइसकेपछि प्रतिनिधि सभाको दोस्रो कार्यकाल, त्यसको दोस्रो अधिवेशनको अन्ततिर हामी उभिएका छौँ। सम्माननीय सभामुख महोदय, हामीले संसदका काम कारबाहीको बारेमा, यो सदनको बारेमा हामी समीक्षा गर्दैछौँ। म आफ्नो दलको तर्फबाट केही धारणा राख्न चाहन्छु। त्यस अगाडि यो दसैँको मेलो पारेर केही किताबहरू पढ्ने मौका मिल्यो सभामुख महोदय। त्यसमा म केही महत्त्वपूर्ण किताबहरूमा व्हाई नेसन्स फेल भन्ने केही अगाडि पढेको किताबको नोट्सहरू मैले पढ्ने मौका पाएँ। त्यसैगरी नेपालको सामाजिक सांस्कृतिक संरचनाको बारेमा, सोचको बारेमा, चिन्तनको बारेमा लेखेका केही महत्त्वपूर्ण किताबहरू पढ्ने मौका मिल्यो र अरू केही महत्त्वपूर्ण पुस्तकहरू पढ्ने मौका मिल्यो र आफ्नो सोच, आफ्नो देशको बारेमा, हाम्रो सोसाइटीको बारेमा केही थप नयाँ धारणाहरू बनाउने मलाई मौका मिल्यो। त्यसरी हेर्दा हामी आज स्वाभाविक रूपले बहुलतायुक्त समाजमा छौँ। हाम्रो देश विविधतायुक्त छ। जातीय, क्षेत्रीय, भाषिक, धेरै चिजहरूमा हाम्रा विविधताहरू छन्। त्यसलाई अभिव्यक्त गर्ने खालको आधुनिक संविधान, जो लोकतान्त्रिक संविधान निर्माण गरेका छौँ, त्यसको कम्पोजिसन यो संसदमा व्यक्त भएको छ र हामी संसदीय व्यवस्था तर परिमार्जित व्यवस्थामा जहाँ जनप्रतिनिधित्व गरिरहेका छौँ, जनताका अपेक्षाहरूको प्रतिनिधित्व गरिरहेका छौँ। त्यसो गर्दा हामीले बेला बेला आफूलाई पनि रिभ्यू गर्नुपर्ने, आफूलाई पुनरावलोकन, आफ्नो दललाई, आफ्नो सोसाइटीलाई र फेरि अगाडि बढ्ने हामीले प्रयत्न गर्नुपर्छ होला मलाई भन्ने लाग्छ। यसरी हेर्दा हामी नेपालीहरूले आफ्नो संस्थाहरूलाई बलियो कसरी बनाउने, कि संस्थागत निर्णय, बलियो संस्थाहरू निर्माण गर्ने हाम्रो प्रयत्नहरू, राष्ट्रिय प्रयत्नहरू बेला बेला हुने गरेका छन्, तर त्यो चाहिँ सार्थक रूप लिन सकेका छैन। अहिले हामी आफू राष्ट्रपति हुँदा, आफूले समर्थन गरेको राष्ट्रपति हुँदा गर्ने काम र अर्को पक्षले समर्थन गर्ने राष्ट्रपति उस्तै कामलाई पनि हामी फरक दृष्टिकोणले हेर्छौँ। आफू सरकारमा हुँदा गरेका निर्णयहरूलाई ठ्याक्कै त्यस्तै निर्णय, त्यही विधेयक त्यही पास गर्यो, त्यही निर्णय अहिलेका सरकारहरूले कार्यान्वयन गर्यो भने हामी फरक दृष्टिकोण बनाउँछौँ। किन यसो गर्छौँ? त्यही विदेश नीति हुन्छ, त्यही आन्तरिक नीति हुन्छ। आफ्नो सरकारले एउटा गर्छ, आफूले अर्को गरिन्छ, आफ्नो दलले त्यो भन्छ, आफूले अर्को गरिन्छ।
तर त्यही कुराहरू मूल्याङ्कन गर्दा किन हाम्रो फरक दृष्टिकोण हुन्छन् भन्दा कहीँ न कहीँ हामी संस्था बलियो बनाउने, संस्थागत दृष्टिकोण बनाउने, संस्थागत निर्णयहरूलाई जिम्मा लिने खालको हाम्रो सोच, हाम्रो प्रवृत्ति, हाम्रो संस्कृति बनेन। त्यसो गर्दा सस्तो लोकप्रियताको लागि बजारमा के बिक्छ, के बढी त सामाजिक सञ्जालहरूमा ट्रेन्डिङ हुन्छ, त्यस्ता के प्रचार हुन्छ, त्यस्ता कुरा बोल्ने, इतिहासलाई बिर्सिदिने, संस्थागत मेमोरीहरू, संस्थागत सम्झनाहरू नहुने। राज्य त एउटा निरन्तरता हो, संरचना हो, संस्था हो। त्यसका प्रतिनिधि पात्रहरूले गर्ने कामहरू एउटा सिद्धान्तमा, एउटा विधिमा, एउटा संस्कृतिमा हुन्छन् भन्ने कुरा हामी बिर्सने र आफूले चाहिँ सस्तो तत्काल आफू कहाँ छ त्यो मात्रै बोलिदिने पनि हामी गर्दा रहेछौँ। त्यसैले हाम्रो समस्या एउटा नेपाली समाजको, नेपाल राज्यको समस्या भनेको हामी इन्स्टिट्युसनहरू बनाएनौँ। न्यायालय, प्रतिनिधि सभा, सरकार, विभिन्न संवैधानिक निकायहरूलाई एउटा विधिमा, सिद्धान्तमा हेर्ने, चलाउने, त्यसलाई मान्ने, त्यसलाई स्वीकार गर्ने भन्दा आफू गृह मन्त्रालयमा छ, आफूले गरेका सबै हुन्छ। आफू नहुने बित्तिकै त्यही गृह मन्त्रालय, गृह प्रशासनले गर्ने काम शङ्काको दृष्टिमा पर्छ। त्यही न्यायालय आफूले भनेको जस्तो यसो आफ्नो पृष्ठभूमि जस्तो देखिने खालको न्यायाधीशले फैसला गर्यो, सबै स्वीकार्य हुन्छ। अलिक फरक पृष्ठभूमि जस्तो देखियो भने त्यही कुरा अस्वीकार्य हुने, उस्तै खालका कुराहरू किन हुन्छन् भन्दा हामीसँग त्यस्ता संस्थागत मेमोरीहरू या संस्थागत संस्कारहरू बनेनन्। कसले चेयर गरिरहेछ, कसले सरकार नेतृत्व गरिरहेछ, कसले निर्णय गर्दैछ भन्ने कुरालाई हेरेर तात्कालिक दृष्टिकोण बनाउने हाम्रो प्रवृत्ति छन्। सम्मानित सभामुख महोदय, यसबाट पछि हटेर हामीले संस्थाहरू निर्माण गर्ने, संस्थाहरूलाई बलियो बनाउने, संस्थाहरूलाई हामीले चाहिँ कामकाजी बनाउने, विधिसम्मत बनाउने, त्यसलाई परिमार्जन गर्दै जाने खालको राष्ट्रिय दृष्टिकोण बनाउनु पर्छ होला भन्ने मलाई लाग्दछ पहिलो कुरा। यसका साथसाथै के हामीले राष्ट्रिय प्राथमिकताका विषयमा राष्ट्रिय दृष्टिकोणहरू निर्माण गर्नुपर्छ र हामीले हाम्रा संस्कारहरूलाई, हाम्रो संस्कृतिहरूलाई, हाम्रा परम्परालाई टेकेर आधुनिकताका साथ अगाडि जाने हामीले एउटा आफ्नो विश्वास, आत्मविश्वास पनि निर्माण गर्नुपर्छ। त्यसको लागि हाम्रो संस्कृति अलिक पिछे दिएको, सामन्ती खालको, अलिकति चाहिँ आदर्शवादी खालको हाम्रो समाजको बनाओ। त्यसो गर्दा त्यसले अन्ततः के गर्छ भने आफ्नो कर्ममा विश्वास, मैले गर्छु, म सक्छु, मैले गरिरहेको छु, यो काम मेरो पार्टीले गरे, मेरो सरकारले भन्दा पनि कसैले गरिदिएको, त्यसो खालको भन्दा सरकार परिवर्तन कसले गर्छ? विदेशी शक्तिले या अरू कसैले। देश निर्माण कसले? अरू कसैले अनुदान, चन्दा, सहयोग गरेर। यो केही पेपर आयो, केही सोचहरू आयो, कसले? अरू कसैले ल्याइदियो। किन भन्दा हामी भाग्यवादमा विश्वास गर्छौँ, अर्को शक्तिमा विश्वास गर्छौँ, हामी आफूमा विश्वास गर्दैनौँ। त्यसो हुँदा सामान्य सभामुख महोदय, हामी सबैले कमसेकम हाम्रो संस्कृति, काम गर्ने संस्कृति, नयाँ युवा जेनेरेसन आएको छ, युवा पिँढीले विज्ञानमा विश्वास गर्छ, प्रविधिमा विश्वास गर्छ, तथ्यमा विश्वास गर्छ, डेटामा विश्वास गर्छ। कमसेकम नयाँ पुस्तालाई हामी त्यसरी प्रशिक्षित गरौँ। तथ्यहरू के हुन्, तथ्यहरूले के बताउँछन्, सायद त्यतातिर हाम्रो संस्कृतिलाई उन्नत बनाउँदै जाने हो कि। त्यसै गरी हामी कतिपय देशहरू, एकल खालका देशहरू, एउटै पहिचान खालका, एकल भाषा, एकै जाति, एकै संस्कृति, अलि बढी एकरूपता छन्। हाम्रो त्यसो होइन, विभिन्न सभ्यताहरू मिलेर बनेको देश हो, जहाँ आपसी सद्भाव, सामाजिक सद्भाव, दसैँको टीका मुस्लिमहरूसँगै बसेर लगाएर छ। मुस्लिमहरूको पर्वहरू हामी चाहिँ हिन्दू पृष्ठभूमिका साथीहरूले, नागरिकहरूले मनाइरहेको हुन्छ। अरू विभिन्न जात जाति समुदायका संस्कार संस्कृतिसँगै मनाउने, सेलिब्रेट गर्ने खालको गर्छ। यो हाम्रो मिलनको संस्कृति, सद्भावको संस्कृति हो। यसलाई प्रवर्धन गर्ने हाम्रो प्रयत्न। त्यसको अर्थ कि चाहिँ अलि बहुसङ्ख्यकले मान्नेलाई अरूले मानिदिएपछि मात्रै प्रवर्धन होइन। अल्पसङ्ख्यकहरूका अधिकारहरू, अल्पसङ्ख्यकका भावनाहरूलाई पनि यो राज्यको हो, सम्पत्ति हो, राज्यको मूल प्रवृत्ति हो भनेर त्यसलाई आत्मसात गर्ने, राज्य निर्माण गर्ने, राज्यका संरचना निर्माण गर्ने, कहीँ न कहीँ त्यहाँ हामी कहीँ चुकेका छौँ, जसले चाहिँ हाम्रो संस्कृति अहिले अतिवादमा जान, बेला बेला सामाजिक सद्भाव किन, धार्मिक सद्भाव किन भड्किन खोज्छन् भन्दा त्यही प्रवृत्तिले काम गरिरहेको छ कि हामीले बहुलतालाई स्वीकार गर्न सकेन। मुखले हामी भन्छौँ बहुलता, विविधता, तर हामीले त्यो स्वीकार गर्न सकेन। त्यो अनुसारका हाम्रो आचार व्यवहार, संस्कृति, सोच बनेका छैन। एक रूप खोज्छौँ, आफू जस्तो छैन मान्छे, त फरक छन्। एकै खालको ड्रेस लगाएका मान्छे देखिँदैनन्, एकै खालका सोच प्रवृत्ति, एउटै भूगोलतिरका मान्छे देखिँदैन, एउटै रङका, एउटै धार्मिक समुदायका मान्छे नदेखेपछि हामीलाई के बिग्रियो, आपत लाग्यो भन्ने जस्तो लाग्छ। होइन, यो प्रगति हो। यो अगाडि बढेको छ हाम्रो सोसाइटी। यसलाई प्रगति मान्दै अझै यसलाई उन्नत कसरी बनाउने, त्यसतर्फ सायद हामीले काम गर्नुपर्ने हुन्छ होला। सभामुख महोदय, त्यसरी हेर्दा चाहिँ हामी अहिले
यो 1 वर्ष र पछिल्लो हाम्रो सदनको कार्यकालको समीक्षा गर्दा संसदले केही प्रयत्न गरे। अवश्य पनि नयाँ मान्नेहरू आएका छौँ, जनप्रतिनिधिहरू नयाँ छौँ, कति धेरै नयाँदेखि अनुहारहरू छौँ जसले प्रशिक्षित हुने, शिक्षित हुने, जनताको आवाजलाई यहाँ राख्ने र एउटा संसदका काम कारबाहीका प्रक्रियामा, एउटा संस्कारमा एउटा अगाडि बढ्ने खालको सकारात्मक कामहरू अगाडि बढेका छन्। कानुन निर्माणकै क्रममा पनि हामीले चलन चल्तीको भाषाभन्दा मित्रव्याजी सम्बन्धी अपराध थियो, सामन्तवादको अवशेष थियो, त्यसलाई पराजित गर्ने हामी सबै एक धिक्का भएर उभियौँ। यो राम्रो संस्कार हो। पक्ष प्रतिपक्ष भएनौँ, सरकार या प्रतिपक्ष यसमा भएनौँ, त्यसले जनतामा न्यायको सुरुवात भएको छ भन्ने मलाई लाग्दछ। शिक्षा विधेयक लामो समय संघीयता कार्यान्वयनको एउटा महत्त्वपूर्ण औजार थियो, त्यो यहाँ प्रस्तुत भएर अहिले समितिमा छलफल चलिरहेको छ। अहिले तथ्याङ्क हेर्दा 22वटा विधेयकहरू सरकारले सदनमा प्रस्तुत गरेको रहेछ। त्यो विधेयकहरू विभिन्न समितिहरूमा छलफलमा छन्, कतिपय चाहिँ संसदमा दर्ताको रूपमा रहेका छन्। यसको अर्थ सरकारले बिजनेस नदिएको मात्रै देखिँदैन, कतिपय कुराहरू हामीले आफूले पनि यहाँ चाहिँ संसदलाई प्रभावकारी बनाउने कुराहरू सायद हाम्रो जिम्मेवारीमा हुन्छन् होला। सम्माननीय सभामुख महोदय, सरकारको प्रतिनिधित्व गर्दै प्रधानमन्त्रीजीको भारत भ्रमण, चीन भ्रमण, संयुक्त राष्ट्रसङ्घको भ्रमण, त्यसै गरी रोममा भएको संयुक्त राष्ट्रसङ्घ कार्यक्रममा, इटलीमा भएको कार्यक्रममा सहभागिता, यो चाहिँ देशको चाहिँ विषयहरू देशलाई देखाउने, चिनाउने, नेपालको आवाज त्यहाँ पुर्याउने प्रयत्नहरू भएका छन्। यस्ता सकारात्मक कुरा हामी देशकै गौरवको रूपमा हामीले लिनुपर्छ भन्ने लाग्छ। हालैको संयुक्त राष्ट्रसङ्घका महासचिवज्यूको नेपाल भ्रमण, संयुक्त सदनलाई गरिएको सम्बोधन, त्यसमा खास गरी जलवायु परिवर्तन सम्बन्धी गम्भीर चिन्ता व्यक्त कि हाम्रो हिमालयहरूमा पछिल्लो 30 वर्षमा 1/3 भन्दा बढी हिउँ पग्लिएको छ। त्यहाँ चाहिँ समस्याहरू देखा पर्दै गएको छ, जसले यो क्षेत्रमा, दक्षिण एसियाली क्षेत्रमा हिमालय क्षेत्रको जो डिपोजिट छ पानी हिउँको रूपमा, त्यसले चाहिँ 1 अर्बभन्दा बढी जनसङ्ख्यालाई खानेपानीको आपूर्ति गर्दछ। यो चिन्ताको विषय हो कि मानव जीवन के हुन्छ आगामी वर्ष। हामी यो जलवायु परिवर्तन जो हाम्रो यसमा योगदान छैन, यो परिवर्तनमा हाम्रो कुनै दोष छैन, तर विकसित देशहरूको औद्योगिकरण कारण यो भएको छ। यसमा त्यही देशहरूले कम्पेन्सेट गर्नुपर्छ भनेर यही मञ्चबाट महासचिवले उद्घोष गर्नु, विश्वको लागि भन्नु नेपालीहरूको अधिकार हो। नेपाल राष्ट्रको, नेपाल देशको, नेपाली जनता, यो क्षेत्रको लागि, त्यो चाहिँ विकसित देशहरू जसले यो चाहिँ जलवायु परिवर्तनमा जो चाहिँ क्षति गर्ने, सन्तुलन बिगार्ने काम भएको छ, त्यसमा क्षतिपूर्ति गर्नुपर्छ, योगदान गर्नुपर्छ यहाँ भन्ने कुरो भयो। यो विशेष कुरा हो। यो हामी कसै दल विशेषले, सरकार विशेषले जस लिने कुरो होइन। शान्तिको कुरा, लुम्बिनीमा उभिएर बुद्धले यो लुम्बिनीमा नेपालमा जन्मनु भएको भनेर त्यो ठाउँमा उभिएर विश्वलाई भन्ने, हामी त भन्दै आएका थियौँ, विगतमा भन्यौँ, अहिले संयुक्त राष्ट्रसङ्घको महासचिवले त्यो भन्ने वातावरण कसरी सम्भव भयो? यो नेपालीहरूको गौरव होइन, नेपालको गौरव होइन, यो कुनै सरकार विशेषको कुरा होइन। यो गौरव हामीले प्राप्त भएको छ। त्यसै गरी शान्ति प्रक्रियाको बाँकी काम, सङ्क्रमणकालीन न्याय सम्बन्धी काममा हामी अलिकति अगाडि बढेका छौँ। त्यसमा अन्तर्राष्ट्रिय समर्थन रहने जो उद्घोष भएको छ, वचनबद्धता भएको छ, त्यसमा सरकार पक्ष, प्रतिपक्ष सबै नै एक ठाउँ नजिक आउँदै गरेका छौँ। यो खुसीको कुरा हो। यद्यपि विधेयक अहिले पनि समितिमा छ, त्यसमा सहमतिको प्रयत्न भएको छ। सहमति किन बन्न सकेन भन्ने कुरा सबैलाई थाहा छ। पीडित मैत्री बनाउनु पर्छ भन्ने हामी सबैलाई थाहा छ। हामी सबै हिजो द्वन्द्वरत पक्षहरू, पार्टीहरू सरकारमा पटक पटक सँगै बसेका छौँ, सँगै चुनाव लडेका छौँ, पार्टी एकता पनि गरेका छौँ। तर पीडितहरू आज पनि हामीलाई सबैलाई प्रश्न गरिरहेको छ कि तपाईँहरू सँगै बस्नुहुने, सरकार बनाउने, पार्टी एउटै बनाउनु हुने? सेना, प्रहरी, माओवादी विभिन्न ब्याकग्राउन्ड एउटै बसेर चाहिँ एकले अर्कोलाई मान्ने, अनि पीडितहरू को हुन्, किन न्याय नपाउने भन्ने प्रश्न छ। यो प्रश्न हामी सबैलाई हो, राज्यको प्रश्न राज्यलाई हो, यो कुनै दल विशेषसँग सम्बन्धित होइन। यसमा हामी दृढतापूर्वक हामीले चाहिँ सहमतिका साथ नै अगाडि जानुपर्छ। केही दिन अगाडि हिजोकासम्म नेताहरूका बीचमा भएका सद्भावहरू, छलफलहरू यसले सकारात्मक सङ्केत अवश्य पनि गरेको छ। विगतमा पनि हामी संसदलाई सहमति, प्रमुख प्रतिपक्ष लगायतलाई समेटेर जाने, समितिहरूका नेतृत्वहरू पनि सँगै जाने, यो कुनै बहुमत लिनेले सबै लिने नीतिमा, नियममा हामी त्यो सोचमा सरकार छैन भन्ने कुरा यहीँ व्यक्त भएको छ। तर त्यो अनुसारको हामी वातावरण कसरी बनाउने, सहमति कसरी बनाउने, त्यो अनुसारको मनोविज्ञान कसरी बनाउने, त्यसमा हामी सबैले प्रयत्न गर्नुपर्छ होला। स्वाभाविक रूपले त्यसमा सत्ता पक्षले, सरकारले त्यसले प्रयत्न गर्नुपर्छ। त्यसै गरी संसद स्वाभाविक रूपले यसमा जनताको आवाज प्रतिनिधित्व हुनुपर्छ।
र संसदको नेता मूल रूपमा प्रधानमन्त्री नै हो। बहुमत सांसदहरूको प्रतिनिधित्व जसले गर्छ प्रधानमन्त्री नै संसदको नेता हो। दुनियाँभरि स्थापित सिद्धान्त हो। साथसाथै सरकारले चाहिँ बिजनेस दिनुपर्छ, सरकारले संयमता साथ यसलाई अगाडि लानुपर्छ, सफल बनाउनुपर्छ। साथसाथै प्रमुख प्रतिपक्षले चाहिँ यसलाई यो संसदलाई सार्थक बनाउनेमा सँगसँगै भूमिका रहन्छ। त्यो प्रकारको प्रयत्न हुनुपर्छ होला। कतिपय असान्दर्भिक विषयमा पनि हाउस बन्द हुने जस्ता कामहरू भए आगामी दिनमा सायद त्यो कुराहरू हामीले केही शिक्षाहरू पक्का पनि सिक्नेछौँ भन्ने मलाई लाग्दछ। त्यसै गरी सम्माननीय सभामुख महोदय, इजरायल र गाजा बिचमा युद्ध भइरहेछ। त्यहाँ चाहिँ हामी 10 नेपाली विद्यार्थीहरूको दुःखद निधन भयो। हामी दुःखको क्षणमा छौँ र एकजना विद्यार्थी विपिन जोशी अहिले पनि अपहरणमा रहेको या बन्दी अवस्थामा रहेको अवस्था छ। त्यो चाहिँ छिटोभन्दा छिटो नेपाल ल्याउनको लागि सरकारको म ध्यानाकर्षण गराउन चाहन्छु। अर्थतन्त्र बिस्तारै लयमा फर्किएको छ। कुनै बेला हामी श्रीलङ्का बन्छौँ भनेर प्रश्न गरिन्थ्यो दिनदिनै 1 वर्ष अगाडि, अझ अलि अगाडि। भने आज हामी बाह्य क्षेत्र एकदम राम्रो छ, त्यसलाई राम्रो भन्न सक्नुपर्छ। 1 वर्षको वस्तु आयात गर्ने हामीसँग फरेन करेन्सी रिजर्भ छ। 1 वर्षको लागि सेवा तथा वस्तु तथा सेवाको लागि झन्डै 11 महिना पुग्नेछ। कुनै बेला 6 महिनामा झरिसकेका थिए। त्यस्तो अवस्थाबाट आज ढुक्कले हामी वैदेशिक वस्तु या सेवा आयात गर्न सक्ने, पुँजीगत लागत अथवा खर्च गर्ने खालका वस्तु, पुँजी निर्माण गर्ने खालका सामान आयात गर्न सक्ने अवस्थामा छौँ। हामी कुनै नियन्त्रण गर्ने अवस्थामा होइन। त्यसैले यो राम्रो हो। तर आन्तरिकतर्फ केही अर्थतन्त्र चलायमान गर्नमा सरकारले काम गर्नुपर्ने नै देखिन्छ। त्यसै गरी हामी भूराजनैतिक सन्तुलन कायम गर्दै हामी भूराजनैतिक जटिलताहरू, संवेदनशीलता, द्वन्द्वहरूका बाछिटाहरू विश्वभरि देखिएका छन्। हाम्रो क्षेत्रमा देखिएको छ, हाम्रो देशतिर पनि त्यो देखिएको छ। त्यो कुरोलाई सन्तुलन गर्दै स्वतन्त्र परराष्ट्र नीति अपनाउँदै हामीले हाम्रो आफ्नो चाहिँ उपस्थितिलाई केही दिन हामीले सुन्यौँ महासचिवको भाषण पनि कि विशाल छिमेकीहरूको बिचमा पनि हाम्रा पुर्खाहरू पूर्वजहरूले देशलाई स्वतन्त्र सार्वभौम राख्न सक्नुभयो। हामीले पनि त्यो खालको चतुर्यता, त्यो खालको विवेकशीलता, बुद्धिमत्ता प्रयोग गरेर हाम्रो देशको स्वाधीनता, सार्वभौम सत्तालाई कायम गर्दै फेरि हामीले आफूलाई विकास गर्ने, समृद्धि गर्ने दिशामा जानै पर्छ। कतिपय कुराहरू यहाँ उठेका छन् कि जस्तै जनयुद्ध दिवसको बारेमा जो कुरा चाहिँ यहाँ म स्मरण गराउन चाहन्छु। माघ 19 गते त्यो निर्णय भएको रहेछ। पूर्ववक्ता मान्यज्यू उप प्रधानमन्त्री हुनुहुँदो रहेछ, त्यही क्याबिनेटले गरेको रहेछ भन्दा अब यो कुरा कस्तो हो मैले सुरुमै हाम्रो संस्कारको चर्चा गरेँ। म विषयमा व्यक्ति केन्द्रित म कोही बताउन चाहन्न कि हाम्रो संस्कार कहाँबाट आउने हो। हामी आफैले गर्ने, अर्को ठाउँमा जाँदा त्यही फेरि अर्को हुने कसरी हुन्छ यो कुरातिर म धेरै कुरा आलोचनाको विषय भन्दा हाम्रो संस्कृति संस्कार सुधार गरौँ हामी सबैले आफूतिर फर्केर भन्ने कुरा राख्दै म सम्माननीय सभामुख महोदय कि प्रधानमन्त्रीजीले हाउसमा महिनाको पहिलो हप्ता प्रश्नोत्तर गर्ने, जवाफ दिने, संसदप्रति उत्तरदायी हुने, सरकार जनतासँग उत्तरदायी हुने खालको प्रयत्नहरू जो नयाँ यो सदनबाट सुरु भएका छ, यस्ता नयाँ कुराहरूलाई हामी आगामी दिनमा अझै परिष्कृत गर्दै जाउँ। संसद सबै जनताको आवाज यहाँ उठ्नुपर्छ, सुनिनुपर्छ। साथसाथै यो संसदलाई पनि अझ कसरी कार्यविधिमा विकास गर्ने, कतिपय पार्लियामेन्टहरूमा हाउसमा छलफल हुन्छ, बहस हुन्छ, अनि यसलाई अझ दलीय सहमतिहरू बनाउन, एउटा राष्ट्रिय सहमति जस्तो बनाउन मिनी पार्लियामेन्टहरू, संसदीय समितिहरूमा क्लोज मिटिङ हुने गर्छ। कतिपय अनुभव त्यस्ता छन् विकसित देशहरूका, यसका राम्रा अभ्यास गरेका देशहरूमा त्यहाँ चाहिँ क्लोज डायलग गर्ने। यहाँ त हामी मिडियामा बोल्नु, यो फुल हाउसमा बोल्नु र समितिमा बोल्नु र बाहिर पार्टीमा बोल्नु एउटै हुन्छ। पार्टीको धारणा घोषणा पर्छ, एकजना मान्य आएर पढे पनि हुने जस्तो हाम्रो पार्लियामेन्ट्री अभ्यास छ। मैले नकारात्मक मात्रै भनेको छैन, यसले जनतालाई सुसूचित गर्छ, सहभागी गर्छ, डाइरेक्ट डेमोक्रेसीको अभ्यास हुन्छ। तर कतिपय राष्ट्रिय विषय, संवेदनशील विषयहरूमा सहमति खोज्ने विषयहरूका विधि के हुन्छन्, आगामी दिनमा यसतर्फ पनि काम गरौँ। हामी सबै मान्य ज्यूहरू, आम नेपाली जनसमुदाय, म आफ्नो दलको तर्फबाट आउँदै गरेको तिहार, छठ, नेपाल सम्वतको सन्दर्भमा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।